యోగినః కామదం మోక్షదం చైవ ఓంకారాయ నమో నమః. యా సవై ఉపస్థిత సవై మహానుభావులవా, మీరు ఏక ముష్ట ప్రణామ వ్యక్త గర్దశు ర. మీరు ధర్మ ఉత్థాన్ నామకు యు రచనలై అగడి పడవనక లకి అనుమతి చాహుచు. జసరి బనమా డడేలు లాగ్యో त्यसरी नै मनमा पनि, जसरी मनमा डढेलो लाग्यो त्यसरी नै मनमा पनि, चरा बोट बिरुवाको अन्त्य भयो तर अन्त्य हुन सकेन यो मनको भाव. यो भयभाव पनि जलेको भए र यो भेदभाव पनि जलेको भए, यो कुरीति कुसंस्कार र कुचलन जलेको भए, राग द्वेष र विकारहरू जल्नुपर्ने थियो. अधर्मको अन्धकारको अन्त्यसँगै धर्मको प्राण ऊर्जा आउनुपर्ने थियो, तर जल्न सकेनन् ती सब कुरा. अब जलाउनुपर्छ जसबाट मानिस मानिस भन्छ. बसन्त पर्खिरहेको छ यो धरामा सुगन्ध छर्न, सुन बसन्त पर्खिरहेको छ यो धरामा सुगन्ध छर्न, नयाँ बोट पालुवामा बासना भर्न, वर्षा बाटो हेर्दैछ त्यो कुकर्मको बाढीलाई बगाउन, ग्रीष्म आत्तिएको छ नयाँ फल र फुल फुलाउन, प्रकृतिले आफ्नो काम राम्रोसँग गर्दैछु. तर तिमी कहिले यो सुगन्ध लिने लायक बन्छौ, तर तिमी कहिले यो सुगन्ध लिने लायक बन्छौ, तर तिमी कहिले यो फल खाने लायक बन्छौ. अब बेला आयो कति सुत्छौ यो विपनामा, मौन रूपी नकाबलाई निकाली उठ. अब बोल्ने बेला आएको छ हत्या हिंसा हिंसाको विरुद्ध, अब बोल्ने बेला आएको छ बलात्कार र षड्यन्त्रको विरुद्ध, वा बोल्ने बेला आएको छ कुसंस्कार र कुचलनको विरुद्ध. हामी सबै एक हुनुपर्छ अब, वसुधैव कुटुम्बको कुटुम्बकमको नारा लगाउँदै संसारमा फैलिनुपर्छ र यो धरालाई फेरि पुण्य बनाउनुपर्छ. अधर्मको अन्त्य गर्न विरोधीको आवश्यकता पर्छ. जसरी धर्मयुद्धमा खाँचो थियो अर्जुनलाई श्रीकृष्णको, त्यसरी नै धर्मलाई पनि तिम्रो आवश्यकता छ. उठ अब ध्वस्त बनाऊ यो विकारयुक्त दुनियाँको. जब धर्मको पुनः उत्थान हुन्छ तब वास्तविक विजय हुन्छ अनि पुरा हुन्छ तिम्रो यो धरामा जन्मिनुको कार्य. आउँदैनन् भगवान रूप लिई, आउँदैनन् भगवान रूप लिएर तिनको, किनकि सबै स्वरूपमा प्रभुको वास छ. तिम्रो मनमा तिम्रो तनमा यो संसारको हरेक कुना र कण कणमा, त्यसैले बुझ भेदभाव त्याग अनि जाग. यो धर्मको मसाल लिएर तिमीले बुझ्नुपर्छ, तिमीले सोच्नुपर्छ किन जन्म भयो, कार्य कहाँ गर्नुपर्ने, कार्य के हो गर्नुपर्ने. त्यसैले यी कुराहरूलाई बारम्बार मनन गरी यो धर्मलाई जगाउनुपर्छ. धन्यवाद.